प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। कोरोना भाइरसको बहानामा विराटनगरका अधिकांश अस्पताल बन्द, बिरामी उपचारबाट वञ्चित। सप्तरीमा पूर्वाधार भएर पनि भेन्टिलेटर र आइसियु सञ्चालन भएन, 3 तहकै सरकार मुखदर्शक। कर्णाली प्रदेशमा 1 वर्षमा 1 किलोमिटर सडक मात्रै कालोपत्रे, 3 तहका सरकारबीच समन्वय अभाव। र निर्माण भएको 1.5 महिनामै भत्कियो कैलालीमा तटबन्ध, झण्डै 2 करोड स्वाहा। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक घर आँगनकै स्रोत साधन उपयोग गरी स्वरोजगार बनेका प्युठानका एक युवकको सामग्री हामीसँग रहेको छ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष। कोरोना भाइरस संक्रमणको नाममा कुनै पनि स्वास्थ्य संस्थाका सेवा अवरुद्ध गर्न नपाउने नियम छ। तर विराटनगरका अधिकांश अस्पतालले कोरोना भाइरसको नाममा सेवा बन्द गरेका छन्, जसले गर्दा सर्वसाधारण स्वास्थ्य सेवाबाट वञ्चित हुने अवस्था आएको छ। कोभिड-19 को आइसोलेसन व्यवस्थापन सम्बन्धी निर्देशिकाको 2.4 को कमा स्वास्थ्य संस्थाहरूमा नियमित सेवा कुनै पनि कारणले अवरुद्ध वा संस्था सील गर्न पाइने छैन। प्री आइसोलेसन वार्ड वा नियमित सेवा दिने युनिटमा कुनै व्यक्ति कोभिड पोजिटिभ देखिएमा 2 घण्टाभित्र उक्त स्थानलाई उचित सामग्रीको प्रयोग गरी डिसइन्फेक्ट गर्ने र अविलम्ब पुनः सेवा सुचारू गर्ने व्यवस्था मिलाउनु पर्ने उल्लेख छ। तर विराटनगर मेडिकल कलेज तथा शिक्षण अस्पताल र विराटनगर अस्पतालका सञ्चालकमा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि विराटनगर महानगरपालिकाले नै साउन 8 गते विराटनगर अस्पताललाई सिल गर्यो। 11 दिनपछि सेवा सञ्चालन भयो। सरकारी ऐन, नियम, कानुन कार्यान्वयन गर्ने निकायले नै निर्देशिका विपरीत काम गर्दा भाइरस संक्रमण भेटिएका अस्पतालले आफ्नो सेवा बन्द गर्ने क्रम बढेको छ। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, विराटनगरको नोबेल मेडिकल कलेज तथा शिक्षण अस्पताल, न्युरो अस्पताल, गोल्डेन अस्पताल, मोरङ सहकारी लगायतका अस्पतालले आकस्मिक बाहेकका सेवा बन्द गरेका छन्। समुदाय स्तरमै भाइरसको संक्रमण फैलिएकाले थप संक्रमण फैलिन नदिन बहिरङ्ग सेवा बन्द गरेको चिकित्सकको भनाइ छ। स्वयं स्वास्थ्य कर्मीहरूलाई पनि कोरोनाको चाहिँ लक्ष्य कार्यको संक्रमित हुनुभयो र प्रत्येक दिन इमर्जेन्सीमा एउटा दुईटा पेसेन्ट, वार्डमा राखेको एउटा दुईटा पेसेन्टहरू चाहिँ आका बिरामीहरूमा कोरोना देख्दै गइसकेपछि चाहिँ र धरान पनि उपमहानगरपालिका स्ट्रिक्ट लकडाउन भएको अवस्थामा चाहिँ हामीहरूले ओपीडी केही समयको लागि चाहिँ बन्द गर्नुपर्ने अवस्था रह्यो। अस्पतालले बहिरङ्ग सेवा बन्द गरेपछि बिरामी निजी क्लिनिकमा उपचार गराउन बाध्य छन् भने अर्कातिर बिरामीले उपचार नै नपाउने अवस्था पनि छ। निर्देशिकाको 2.1 को कमा हरेक अस्पतालको मुख्य प्रवेशद्वारमा स्क्रिनिङ पोइन्ट राखेर तापक्रम र अन्य स्वास्थ्य जानकारी लिई बिरामीलाई हरियो र पहेँलो समूहमा वर्गीकरण गरी कार्ड दिने व्यवस्था मिलाउनु पर्ने उल्लेख छ। यस्तै 2 को 2 बुँदामा हरियो कार्ड भएका सेवाग्राहीलाई नियमित सेवा युनिटमा सेवा लिन र पहेँलो कार्ड भएका सेवाग्राहीलाई प्री आइसोलेसन वार्डमा कोभिड स्क्रिनिङका लागि पठाउने व्यवस्था उल्लेख छ। तर त्यो अनुसार यहाँका अस्पतालले यसको पालना गरेका छैनन्। निर्देशिकाको 2.1 को खमा हरेक अस्पतालले कोभिड-19 का संक्रमित व्यवस्थापन गर्न छुट्टै आइसोलेसन वार्ड बनाउनु पर्ने र त्यसमा सुरक्षाकर्मी राख्नुपर्ने उल्लेख छ। कोरोना भाइरसको बहानामा विराटनगरका अधिकांश अस्पताल बन्द गरिएका छन्। यसबाट अन्य बिरामी समेत उपचारबाट वञ्चित भएका छन्। समुदाय स्तरमै संक्रमण फैलिएको सप्तरीमा रहेको एक मात्र सरकारी अस्पतालमा भेन्टिलेटर सहितको आइसियु सेवा अझै सञ्चालन भएको छैन, जसका कारण भविष्यमा कोरोना भाइरसका सिकिस्त भएर अस्पताल आएकाको उपचार सेवा प्रभावित हुने खतरा बढेको छ। कोरोना भाइरसबाट संक्रमित भएका मध्ये
3 जनाको अहिलेसम्म 70 मा ज्यान गइसकेको छ। मृत्यु भएका मध्ये 2 जनाको राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा उपचार सम्भव नहुँदा अन्यत्र लैजाने क्रममा मृत्यु भएको हो भने 1 जना संक्रमितलाई अस्पताल ल्याउने क्रममा बाटोमै मृत्यु भएको हो। अस्पतालमा भेन्टिलेटर आइसियु जडित सघन कक्ष नभएकै कारण संक्रमितको ज्यान जाने अवस्था आइसक्दा पनि 3 तहकै सरकार मुखदर्शक मात्र बनेको स्थानीयको आरोप छ। गढिया भन्ने ठाउँबाट पेसेन्ट आएको थियो र त्यसले भेन्टिलेटरको व्यवस्था नभएर आइसियु सहितको भेन्टिलेटरको व्यवस्था नभएर त्यो ज्यान गुमाउनु पर्ने अवस्था आएको छ। रोकथामको लागि तपाईलाई यहाँ आइसियु सहितको भेन्टिलेटरको अति आवश्यक छ र यो संघीय सरकार र प्रदेश सरकारले एकदमै जति छिटो हुन्छ त्यति छिटो व्यवस्था मिलाइदिनु पर्दछ। गजेन्द्र नारायण सिंह अस्पताल राजविराजको आइसोलेसनमा भर्ना भएका बिरामी मध्ये केहीमा लक्षण समेत देखिएकाले यथाशीघ्र दक्ष जनशक्ति र भेन्टिलेटर सहितको आइसियुको व्यवस्था मिलाउन जिल्ला सङ्कट व्यवस्थापन समितिबाट निर्णय गरी माथिल्लो निकायमा पठाइसकिएको छ। तर अहिलेसम्म खासै पहल भने हुन सकेको छैन। संक्रमितमा केही लक्षण देखिए थालेको भन्ने कुराहरू आइरहेको छ। यसको लागि भेन्टिलेटरको आवश्यकता महसुस गरेर हामीहरूले यहाँ जिल्ला सङ्कट व्यवस्थापन केन्द्रबाट पटक पटक निर्णय गरी सङ्घीय सरकारसित पनि यसको माग गरिएको अवस्था छ भने त्यसै गरी प्रदेश सरकारसित पनि भेन्टिलेटर सहितको सुविधा जनशक्ति चाहिन्छ भनेर हामीहरूले माग गरेका छौँ। गजेन्द्र नारायण सिंह अस्पतालका मेसुले यस विषयमा पत्राचार पनि सम्बन्धित निकायमा गरिसकेको अवस्था छ। यता राजविराज अस्पतालमा भेन्टिलेटर नभएको भने होइन, लकडाउन सुरु हुनु अघि नै 4 वटा भेन्टिलेटर स्वास्थ्य मन्त्रालयले पठाएको थियो। तर उपयुक्त भौतिक संरचना र जनशक्ति नभएकाले जडान गर्न नसकेको अस्पताल प्रशासनको भनाइ छ। हामीसँग भौतिक संरचना नै कमी छ, जसले गर्दा भेन्टिलेटर जडान गर्न सकिरहेका छैनौँ। र अर्को पार्ट के हो नि, जडान गर्यो भने पनि त्यसलाई सञ्चालन गर्ने म्यान पावर पनि हामीसँग छैन। बाहिरका 2टा अस्पतालसँग पनि पहिलो चरण 1-2 चरणमा कुरा चाहिँ भएको छ। उहाँहरू पनि अब लगभग रेडी चाहिँ हुनुभएको छ आइसियु दिन। तर आइसियु दिएसँगै फेरि म्यान पावरको अभाव चाहिँ कसरी पुरा गर्ने त्यो अर्को समस्या छ। 1 नम्बर स्तरको कोभिड व्यवस्थापन अन्तर्गत रहेको गजेन्द्र नारायण सिंह अस्पतालमा अहिले भएका जनशक्तिबाट सामान्य किसिमको रोगीको पनि उपचार हुने अवस्था छैन। 50 बेडको उक्त अस्पतालमा अहिले 140 बेड सञ्चालनमा छन्। 50 बेडकै बमोजिम दरबन्दी रहेको जनशक्तिमा अहिले 50% रिक्त छन्। यसबाहेक यही जनशक्तिले 178 बेडको आइसोलेसन समेत चलाउनु परेको छ। त्यसमाथि केही चिकित्सक र स्वास्थ्यकर्मी संक्रमित भएका छन् भने केहीलाई लगातार क्वारेन्टिन बस्नुपर्ने अर्को बाध्यता छ। त्यसैले राजविराजमा रहेका तत्काल 4 वटा भेन्टिलेटर कसरी जडान गरी सेवा प्रदान गर्न सकिन्छ र थपको व्यवस्थापन गर्नेतर्फ प्रदेश र केन्द्र सरकारको समयमा ध्यान पुर्याउन जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी। सप्तरी कोरोना भाइरसको जोखिमबाट उच्च जोखिममा परेको क्षेत्र हो। तर भेन्टिलेटर भएर पनि पूर्वाधार र जनशक्ति नहुँदा त्यसलाई जडान गर्न सकिएको छैन। यस्तो संवेदनशील विषयमा तीनै तहका सरकार मुखदर्शक बनेर बसिरहेका छन्। यसमा उनीहरूले पहल कदमी लिन आवश्यक छ। विकासको गतिमा सबैभन्दा पछि परेको क्षेत्र हो कर्णाली प्रदेश। कर्णाली प्रदेशका सबै जिल्लाका सदरमुकामसम्म पुगेका सडकमा अझै कालोपत्रे हुन सकेको छैन। जिल्लाभित्रका भित्री सडकमा आन्तरिक सडक बन्ने र कालोपत्रे हुने विषय त एकादेशको कथा जस्तै बनेको छ। यस्तो अवस्थामा प्रदेश सरकारले सडक निर्माणलाई प्राथमिकता दिएर काम गर्नुपर्ने हो। तर प्रदेश सरकारले 1 वर्षमा 1 किलोमिटर सडक कालोपत्रे गरेको सरकारको उपलब्धि देखाएपछि कर्णाली प्रदेशमा विकास निर्माणले गति लिन्छ भनेर आशा गर्ने आधार नै देखिँदैन। कर्णाली प्रदेश सरकार पूर्वाधार विकास निर्माणमा कमजोर मात्र नभई निकम्मा नै साबित भएको छ। गएको आर्थिक वर्ष 2076-77मा सरकार यति निकम्मा देखिएको छ कि 1 वर्षको अवधिमा 1 किलोमिटर सडक मात्रै कालोपत्रे गरेको छ। प्रदेश सरकारको वार्षिक प्रमुख क्षेत्रको प्रगति विवरण अनुसार 1820 मिटर कालोपत्रे सडक देखाइएको छ भने 49 किलोमिटर सडक ग्राभेल गरेको छ। यसै गरी 381 किलोमिटर सडकको नयाँ ट्र्याक खोलिएको छ भने 156 किलोमिटर सडक थप विस्तार गरिएको छ।
मन्त्रालयमा ठेक्का प्रणालीबाट काम हुने भएकाले बोलपत्र आह्वान गर्दा निर्माण व्यवसायीले न्यून दरमा काम लिने र काम पुरा नगर्ने परम्पराले गर्दा नै भौतिक प्रगति सन्तोषजनक नभएको मन्त्रालयका अधिकारीको भनाइ छ। प्रतिस्पर्धा नहुने, कार्टेलिङ हुने, हाम्रो मागेको क्राइटेरिया अनुसार ठेकेदार नियुक्त नहुँदाखेरि बढी चाहिँ समय लाग्नेको, खरिदमा बढी समय लाग्नेको, त्यसपछि एकदम न्यून लागतमा काम लिदिने र काम नगर्दिने, त्यसले गर्दा हाम्रो पूर्वाधार विकास कार्यालयतर्फ काम प्रगति कम देखिया छ। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले सम्हालेको मन्त्रालयको भौतिक प्रगति 52.75% छ भने वित्तीय प्रगति 43% मात्रै छ। गएको आर्थिक वर्षमा झन्डै 11 अर्ब 51 करोड भन्दा बढी बजेट रहेको मन्त्रालयले 4 अर्ब 68 करोड मात्रै बजेट खर्च गर्न सक्यो। नयाँ सडक विस्तार र स्तरोन्नतिको त कुरै छोडौँ, प्रदेश सरकारको मन्त्रालय अगाडिकै सडक दयनीय अवस्थामा छ। तर प्रदेशमा पूर्वाधार मात्रै नभई अन्य क्षेत्रमा पनि विकासको गति उस्तै छ। तिनै तहका सरकारको सहकार्य र समन्वय अभावले पनि पूर्वाधार लगायतको विकासमा समस्या देखिएको हो। जब आफू पदमा पुगे आफूभन्दा अरूको सहयोग नलिने अथवा त्यो कोअर्डिनेसन नगर्ने प्रकृति जुन पुरानो छ त्यो नै निरन्तर रह्यो भन्ने चाहिँ लाग्यो मलाई चाहिँ है। त्यसले गर्दा चाहिँ प्रगति अगाडि हुन सकेन। अब उहाँहरूले भन्दाखेरि हाम्रा एजेन्सीहरू थिएनन्, हाम्रो यो थिएन भन्ने होला, तर त्यो एजेन्सी नहुँदाखेरि पनि तल्लो सरकार अथवा माथिल्लो सरकार जुन चाहिँ स्थानीय सरकार अथवा नेपाल सरकार त्यसको लाइन एजेन्सीलाई प्रयोग गर्न सक्नुपर्थ्यो, त्यो गरेको सक्नुको देखिएन। आफ्नै मन्त्रालयको सन्तोषजनक काम गराउन नसकेका मुख्यमन्त्री शाहीले पूर्वाधार विकास मन्त्रालय समेत सम्हालेर झन विकास निर्माणका नाममा सिन्कोसम्म नभाँच्नु कर्णाली प्रदेशका लागि विडम्बना नै हो। एक वर्षमा 1 किलोमिटर सडक कालोपत्रे गर्ने सरकारले प्रदेशका 10वटै जिल्लामा कहिलेसम्म सडक विस्तार गरी कालोपत्रे गर्ला त? कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत। कर्णाली प्रदेशमा एक वर्षमा 1 किलोमिटर सडक मात्रै कालोपत्रे। यो कर्णाली प्रदेशको यस वर्षको विकास प्रगति हो। यस्तो चालाले कर्णालीवासीको विकास र समृद्धिको हुटहुटी कहिले पुरा होला? यसबारे तपाईँ आफ्नो धारणा राख्न चाहनुहुन्छ भने हाम्रो ट्विटर ह्यान्डल @RKTV मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। कैलालीमा 1 करोड 86 लाख लागतमा बनाइएको तटबन्ध सम्पन्न भएको 1.5 महिना नबित्दै बग्न थालेको छ। जिल्लाको गौरीगङ्गा नगरपालिकाको कान्द्रा नदीको सुनपाल क्षेत्रमा बनाइएको तटबन्ध बगाएर नदीले किनार कटान सुरु गरेको छ। सङ्घ सरकार मातहत रहेको राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति कार्यान्वयन इकाइ कार्यालयले बनाएको उक्त तटबन्धमा रकम अनियमितता गरी गुणस्तरहीन काम भएको स्थानीयको आरोप छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति कार्यान्वयन इकाइ कार्यालय लम्कीले 3वटा उपभोक्ता समिति मार्फत यो क्षेत्रमा तटबन्ध बनाएको हो। कार्यालयले 2वटा उपभोक्ता समितिलाई 100% र एउटालाई 95% भुक्तानी समेत उपलब्ध गराइसकेको छ। तर तटबन्ध भने सम्पन्न भएको 1.5 महिना नबित्दै बग्न थालेको छ। यस्तो यो ठुलो गङ्गा नदीमा सिङ्गल जाली मात्र प्रयोग गरेर यो जनताको आँखामा छारो हाल्ने काम भएको छ। सिङ्गल जाली फाउन्डेसन नबनाइकन सिङ्गल जाली लगाएपछि नदीले काट्छ भन्ने हामी जस्तो साधारण मान्छेलाई पनि थाहा छ भने यहाँ प्राविधिक विज्ञहरू आएर पनि त्यसको कुनै लागत नदिकन एस्टिमेट राम्रो नबनाइकन यो पैसा थियो यहाँ हालियो, यो एकदम गलत भएको छ। गुणस्तरीय सामग्रीको प्रयोग गरिएको खण्डमा दशकौँसम्म पनि तटबन्ध टिकाउ हुने थियो। तर कमसल जाली तथा नदीको बेगलाई व्यवस्था गरी तटबन्ध बनाइएको स्थानीयको गुनासो छ। नदीको अध्ययन तथा तटबन्धको इस्टिमेट बिनै हचुवाका भरमा काम गरिँदा अहिले तटबन्ध बग्न लागेको स्थानीयको आरोप छ। काम गर्ने सिलसिलामा कमजोरी भएको देखिन्छ। यस्तो ठाडो खोलामा यसको बेग बढी छ अनि यहाँ कुन किसिमको जाली हाल्नुपर्छ र कसरी बनाउनुपर्छ भन्ने यसको अध्ययन नगरिकनै होचोको भरमा यो तटबन्धन गरिएको जस्तो देखिन्छ। 3वटा उपभोक्ता समितिले गत मङ्सिर 1 गतेबाट काम थालेको र असार 15मा काम सकेका थिए। गुणस्तर हेरेरै भुक्तानी उपलब्ध गराएको भन्दै नदीको अत्याधिक बेग हुने ठाउँ भएकाले कतिपय ठाउँमा तटबन्ध बगेको राष्ट्रपति चुरे संरक्षण समिति कार्यान्वयन इकाइ कार्यालयले स्वीकारेको छ। हामीले सम्पन्न गरेको धेरैजसो तटबन्धहरूले काम गरिरहेका छन्। अब कुनै कुनै ठाउँमा अत्यधिक बाढी आएको कारणले क्षति पुर्याएको हो।
धेरैजसो तटबन्धहरूले हाम्रो जग्गा जमिन जोगाउने बस्ती जोगाउने कामहरू गरिराखेको छ। कैलालीमा कान्द्रा नदीले मात्रै 55,000 हेक्टर क्षेत्रफल ओगटेको छ, जसमा झन्डै 13,000 क्षेत्र चुरे र 34,000 तराई मधेसमा छ भने भाबरको 7,000 हेक्टर भएर नदी बग्दछ। त्यसको चुरे क्षेत्र कटानी र त्यो कटानीले तराईमा बाढी तथा डुबानको समस्या वर्षेनी बढ्दै गएको छ। रोकथामका लागि भइरहेका काम वर्षेनी बजेट सक्ने तर त्यसको प्रभावकारिताका विषयमा कसैको चासो नपुग्दा चुरे विनाशका कारण बाढीको समस्या बढ्दै गएको हो। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली। यसरी कर्णालीमा निर्माण भएको 1.5 महिनामै तटबन्ध भत्कँदा झन्डै 2 करोड सुहा भएको छ। के प्रशासनले यस्तो गुणस्तरहीन काम गर्ने ठेकेदार र जिम्मेवार अधिकारीलाई कारबाही गर्ला? स्थानीय सम्भावना र अवसरलाई बेवास्ता गर्ने तर रोजगारीका लागि भौतारिने युवा जमात ठुलै छ। तर केही यस्ता व्यवसायी छन् जसले थोरै लगानीमा घर आँगनकै साधन स्रोत प्रयोग गरी आफूलाई स्वरोजगार बनाएका छन्। तीमध्ये एक हुन् प्युठानका गुमान सिंह घरती मगर दम्पति। 2062 घरेलु तथा साना उद्योग विकास समिति मार्फत तालिम लिएर हस्तकलाका विभिन्न सामग्री बनाउन सुरु गरेका प्युठान नगरपालिका 4 जुम्रीका गुमान सिंह घरती मगर परम्परागत कृषि छाडेर व्यवसायमा लागेका हुन्। हस्तकला व्यवसायका लागि जिल्लामै अग्रणी मानिएका उनले बाँसबाट निर्माण गरेका सामग्री कार्यालय, होटल, घरमा प्रयोग हुन्छन्। होटलहरूको लागि अथवा घरको लागि सजाउने यो पेनकेसहरू, नेटप्रिन्ट पेपर राख्ने, अनि फोटो फ्रेम, चुरी स्ट्यान्ड, अनि भाँडा राख्ने र्याकहरू, टोकरीहरू, यी थुप्रै सजावटको लागि हामीले यो सामान तयार गरेका छौँ। यसको मार्केट विशेष यहाँ खासै छैन, हल्का फुल्का छ। खास गरी यसको मार्केट भनेको बाहिर हो, पोखरा, काठमाडौँ, पूर्व पश्चिम, जहाँ पनि म मार्केटिङ आफै गरेको छु। घरमै व्यवसाय सुरु गरेका घरती मगरलाई श्रीमती र छोरीले साथ दिएका छन्। यो परिवारले पेनकेस, फोटो फ्रेम, र्याक, भाँडा राख्ने र्याक, चोडी स्ट्यान्ड, नेपकिन पेपर राख्ने स्टिल लगायतका सामग्री निर्माण गर्छ। खपत जिल्लाभित्रै र बाहिर उत्तिकै छ। 10,000बाट सुरु भएको उनको व्यवसाय अहिले 10 लाख रुपियाँ बराबरको भएको छ। वार्षिक 4.5 लाख रुपियाँसम्म आम्दानी हुने भएपछि पहिला जस्तो पालन पोषण र शिक्षा दीक्षाकै लागि समस्या छैन। 3 जना परिवार ठुलो पनि छैन, 3 जना परिवार यसैमा आत्मनिर्भर भएर हामी 3 जना परिवारले लागि परेका छौँ। र मासिक त्यही हो 35देखि 40सम्म हामी 2 जनाले यो खसाल्छौँ र यसैमा सबै प्रयोग गर्ने गरेका छौँ। यसै 35-40 को हाराहारीमा हामी कमाउँछौँ र यहीबाट नै जीविका पालन गरेका छौँ। बजारीकरणमा सरकारी निकायको सहयोग नभएपछि भने केही समस्या भएको यो परिवारको अनुभव छ। आफ्नो ठाउँमा बनेको सामानहरूलाई हौसला बढाउने अनि त्यसलाई महत्त्व दिने भए अब बाहिरको सामानलाई भन्दा आफ्नो ठाउँमा गाउँमा उत्पादन भएको सामानलाई महत्त्व दिने, यस्तो हाम्रो ठाउँमा बन्छ भन्ने हौसला दिने भए राम्रो हुन्थ्यो। अब धेरै कोही मान्छेले बुझ्दैनन्, जब बाँसको सामान त हो, त्यति बाँसले पनि यति महँगो पर्ने होइन भन्छन्, हातले बनाउँदा त्यहाँ लाग्छ धेरै होइन। रोजगारी खोज्दै विदेश पलायन हुने र विकल्प नै छैन भन्नेका लागि घरती परिवार प्रेरणा बनेको छ। स्थानीय सम्भावनालाई प्रवर्धन गर्न सके घर आँगनमै रोजगारीसँगै स्थानीय उत्पादनको खपत समेत हुने थियो। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, नयाँ बजार, जुम्री, प्युठान। सरी घर आँगनकै स्रोत साधन उपयोग गरी स्वरोजगार बन्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेका छन् प्युठानका ती दम्पतिले। तपाईँ पनि बेरोजगार भयो भनेर निराश बन्नुभन्दा रोजगारीका अन्य विकल्प खोज्ने कि? प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।